Otis.com. Learn anywhere, anytime. नमस्कार, मेरो नाम दामोदर पुडासैनी, म नेपाल सरकारको सहसचिवको रूपमा कार्यरत छु। आज म तपाईहरुलाई otis.com द्वारा सञ्चालन हुन लागेको यो लोकसेवा आयोगको परीक्षाको तयारी गर्ने विद्यार्थीहरुको लागि यो तयारी कोर्समा स्वागत पनि गर्दछु र यस किसिमको कोर्स सञ्चालन गर्न लागेकोमा otisलाई म शुभकामना बधाई ज्ञापन गर्दछु र त्यसको साथसाथै तपाईहरुलाई यो अनलाइन कोर्समा सहभागी भई लाभ लिनको लागि पनि अनुरोध गर्दछु। सबैभन्दा पहिला म केही टिप्सहरु यहाँहरुलाई प्रदान गर्न चाहन्छु। लोकसेवा आयोगको परीक्षा भनेको आफैमा एउटा महत्त्वपूर्ण परीक्षा हो र यो परीक्षा भन्नेबित्तिकै एउटा प्रतिस्पर्धाको ठुलो घडीबाट पार गरेर प्रतिस्पर्धालाई अगुवाई गरेर सफलता हासिल गर्ने हो। हुन त हरेक परीक्षाको आफ्नै मूल्य र मान्यताहरू हुन्छन्, तर लोकसेवा आयोगको परीक्षा भनेको न्यूनतम अंक ल्याएर मात्र कसैले पनि उत्तीर्ण हुन सक्दैन। त्यसकारणले न्यूनतम अंक ल्याउने मात्र उद्देश्य नभइकन प्रतिस्पर्धामा अरूलाई उछिन्ने किसिमको एउटा उद्देश्य राखेर मात्रै विद्यार्थीहरुले अघि बढ्न पर्ने हुन्छ। त्यसको लागि सबैभन्दा पहिलो कुरा विद्यार्थीले त्यो कुन तहमा जाँच दिन खोजेको हो, कुन तहमा परीक्षा दिन खोजेको हो, त्यो तहको परीक्षाको पाठ्यक्रमसित उ पूर्ण रूपमा परिचित हुनुपर्छ। उसले कमसे कम त्यो तहको परीक्षा अथवा त्यो पदको परीक्षामा दिँदाखेरि कुन कुराहरू पढ्नुपर्छ, त्यसमा अंकहरू कति हुन्छन्, कुन विषयहरू पढ्ने, ती सबै कुराहरूको जानकारी विद्यार्थीले लिनु जरुरी छ र त्यसको आधारमा सामग्रीहरू संकलन पनि त्यसैको आधारमा गर्नुपर्ने हुन्छ। मैले अघि नै भने लोकसेवा आयोगको परीक्षा भनेको न्यूनतम अंक ल्याएर मात्रै पनि पास हुन सक्दैन, उ अनुत्तीर्ण हुने अवस्था हुन्छ। त्यसको लागि तोकिएको पाठ्यक्रममा सकेसम्म धेरै सामग्रीहरूको संकलन गर्ने र धेरै सामग्रीहरू अध्ययन गर्न जरुरी छ। पहिलो कुरा अध्ययन लोकसेवा आयोगको परीक्षामा सफलता हासिल गर्ने सबैभन्दा पहिलो कुरा भनेको सम्बन्धित विषयको अध्ययन हो। तर विषयको अध्ययन भित्र पनि धेरै कुराहरू पर्न आउँछन्। जस्तो कि एउटा कुनै विषयको अध्ययन गर्नु छ भने धेरै किसिमका सामग्रीहरू अध्ययन गर्न जरुरी छ। धेरै कोणबाट ती सामग्रीहरूको अध्ययन गर्न जरुरी छ। त्यसका फाइदा बेफाइदा, त्यसका परिचय, त्यसका राम्रा पक्ष नराम्रो पक्ष आदि अन्त्य यी सबै कुरालाई विभिन्न कोणबाट हेर्न जरुरी छ। त्यसो भएको हुनाले म यसलाई एउटा समग्र रूपमा के भन्छु भने यस किसिमको अध्ययन गर्दा एउटा साङ्गोपाङ्गो अध्ययन भन्छ यसलाई, अत्यन्त सूक्ष्म ढंगले र अत्यन्त बृहत रूपमा यसको अध्ययन गर्न जरुरी छ। दोस्रो कुरा अध्ययन मात्रै गरेर लोकसेवा आयोगको परीक्षामा सफलता हासिल गर्न सकिँदैन। अध्ययन पछि अरु ध्यान दिनुपर्ने कुराहरू भनेको त्यसको परीक्षाको तयारी पनि हो। राम्रो अध्ययन मात्रै नगरिकन परीक्षाको तयारी पनि राम्रो हुन जरुरी छ। यसको लागि उसले आफू कुन केन्द्रमा म जाँच दिँदैछु, कस्तो किसिमको परिवेशमा जाँच दिँदैछु र त्यो परिवेशको त्यो किसिमको जाँच दिने केन्द्र, परीक्षा केन्द्रहरू, त्यसका प्रवेश पत्रहरू, यी कुराहरू पहिला नै उस सम्बन्धित परीक्षार्थीले ध्यान दिनुपर्छ भने त्यो जाँच दिने बेलामा परीक्षाको समयमा तोकिए भन्दा अगाडि नै परीक्षाको हलमा प्रवेश गर्ने र गर्न जरुरी छ। अर्को कुरा कुनै पनि प्रश्नहरू, सम्बन्धित विषयका प्रश्नहरूलाई राम्रोसँग अध्ययन गर्नुपर्छ। प्रश्नपत्र जब आफ्नो हातमा पर्दछ त्यसपछि विद्यार्थीले अत्यन्त चनाखोपूर्वक परीक्षाका प्रश्नहरू अध्ययन गर्न जरुरी छ। त्यसको लागि समयको ख्याल गरेर, सबैभन्दा बढी समयको ख्याल गरेर छिटो भन्दा छिटो प्रश्नहरू बुझ्ने तयारी गर्नुपर्दछ र यदि प्रश्नहरू वैकल्पिक प्रश्नहरू छन् अथवा छनौट गर्ने प्रश्नहरू छन् भने आफूलाई सबैभन्दा बढी आउने, आफूले सबैभन्दा बढी अध्ययन गरेको त्यस्ता प्रश्नहरूको उत्तर दिने प्रयास गर्न जरुरी छ। र एउटा कुरा के हुन्छ भने जब यो परीक्षामा अध्ययन गर्ने कुरा मैले अघि भने र परीक्षामा लेख्ने कुरा मैले भने, अध्ययन गर्ने कुरामा सबैभन्दा धेरै चनाखो हुनु पर्दछ। अहिले बजारमा धेरै भन्दा धेरै सामग्रीहरू हार्ड कपी र सफ्ट कपीको रूपमा आएका छन्, तर
परीक्षार्थीले जहिले पनि एउटा भरपर्दो किसिमका कोर्सका सामग्रीहरू पाठ्य सामग्रीहरू अध्ययन गर्ने सुन्ने अथवा यस किसिमको अनलाइन कोर्समा सहभागी हुने प्रयास गर्नु जरुरी छ किनभने बजारमा विभिन्न किसिमका पाठ्य सामग्रीहरू प्रकाशित र प्रसारित हुँदाखेरि पाठकलाई अथवा श्रोतालाई दर्शकलाई धेरै किसिमका दुविधाहरू परेका छन् कुन सामग्री अध्ययन गर्ने कुन सामग्री अध्ययन नगर्ने भन्ने दुविधा परेको छ कतिपय सामग्रीहरू नाम मात्रका छन् त्यसले अध्ययन गर्दाखेरि झन् असफल हुने सम्भावना हुन्छ मैले विज्ञापन गर्न खोजेको होइन तर ओटिसले कमसे कम सबै किसिमका पाठ्यक्रमहरू तथ्यपूर्ण वास्तविक वस्तुपरक कुरामा आधारित भएर तथ्यपूर्ण र त्यसबाट यथार्थपरक ढङ्गबाट बढीभन्दा बढी अङ्क हासिल हुने किसिमका सामग्रीहरू तयार गरिरहेको छ यस हिसाबले यो एउटा भरपर्दो किसिमको अनलाइन कोर्स लिनु पनि हरेक परीक्षार्थीको लागि जरुरी हुन्छ जस्तो मलाई लाग्दछ दोस्रो कुरा जब परीक्षामा हामी लेख्न सुरु गर्दाखेरि सबैभन्दा पहिला समय व्यवस्थापनलाई ख्याल गर्नुपर्ने हुन्छ तपाईँ कति अङ्कको प्रश्नको जवाफ दिँदै हुनुहुन्छ त्यो कुल समयको त्यो अङ्क कति भारमा पर्छ त्यो भार सुरुमै तपाईले हिसाब गर्नुपर्ने हुन्छ बढी अङ्क भार भएको प्रश्नको उत्तर दिँदा बढी समय छुट्याउनु पर्ने हुन्छ भने थोरै अङ्क भार भएको प्रश्नको उत्तर दिँदा थोरै अङ्क छुट्याउनु पर्ने हुन्छ धेरै विद्यार्थीहरूको असफलताको मूल कारण समय र प्रश्नको अङ्क भारलाई छुट्याउन नसक्ने र त्यस अनुसारको जवाफ दिन नसकेको कारणले पनि धेरै परीक्षार्थीहरू असफल भएका हुन्छन् अध्ययनमा उनीहरू उम्दा हुन्छन् धेरै कुराहरू बुझेका हुन्छन् तर धेरै उत्तर दिनुपर्ने प्रश्नको उत्तर दिनुपर्नेमा छोटो दिने र थोरै दिनुपर्नेमा धेरै दिने कारणले पनि धेरै विद्यार्थीहरू असफल भइरहेका हुन्छन् म यहाँहरूलाई अर्को निवेदन गर्छु के चाहन्छु भने तपाईले लेख्ने प्रश्नका उत्तरहरू अत्यन्त सटीक हुनुपर्छ बुँदागत रूपमा हुनुपर्छ धेरै व्याख्यात्मकतिर लाग्नुभयो भने तपाईका प्रश्नहरू छुट्ने सम्भावना हुन्छन् त्यसो भएको हुनाले तपाईले लेख्ने प्रश्नका उत्तरहरू जहिले पनि तपाईले उत्तर दिँदाखेरि 4C को आधारमा दिनुभयो भने तपाईलाई धेरै राम्रो हुन्छ 4C भनेको 4C को अर्थ म तपाईलाई बताउँछु पहिलो C को अर्थ क्राइटेरिया हो तपाईले कुन प्रश्नको जवाफ दिँदै हुनुहुन्छ त्यो प्रश्नको मुख्य आधार के हो ती कुरालाई तपाईले खोतल्न पर्ने हुन्छ र त्यसलाई लेख्न पर्ने हुन्छ त्यो आधार भनेको क्राइटेरिया भनेको तपाई कुन ऐन अनुसार कानुन अनुसार कुन प्रणाली अनुसार त्यो कुराहरू लेख्दै हुनुहुन्छ त्यो समस्या अथवा त्यो प्रश्न कुन कानुनसँग सम्बन्धित छ कुन प्रणाली अनुसार त्यो सम्बन्धित छ र कुन व्यवस्थापनसँग सम्बन्धित छ त्यो क्राइटेरिया अथवा आधार तपाईले उल्लेख गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईको प्रश्नको जवाफमा कन्डिसन हुनुपर्छ कन्डिसनको अर्थ त्यो यथार्थ अवस्था तपाई कुन ऐन कानुन अथवा प्रणाली अनुसार त्यो काम भइरहेको छ र अब हुनुपर्ने के छ के भइरहेको छ यथार्थमा वास्तविकतामा के समस्या के भइराखेको छ त्यो कुरा तपाईले देखाउनु पर्छ त्यसलाई हामी कन्डिसन भन्छौं र त्यसपछि तेस्रो C भनेको कन्सिक्वेन्स हो कन्सिक्वेन्स भनेको त्यो समस्या अथवा त्यो प्रश्नको मूल कुरा कुन कानुन अथवा नियम प्रणाली अनुसार सुरु भयो र त्यसबाट वास्तविकता के यथार्थ स्थिति के भयो र कन्सिक्वेन्स भनेको त्यसले के असर पार्यो त्यसले पारेको असर के हो त्यो कुरा पनि तपाईले लेख्नु पर्ने हुन्छ र अन्त्यमा तपाईले चौथो C अर्थात करेक्टिभ मेजरलाई प्रस्तुत गर्नुपर्ने हुन्छ भनेको तपाईले अब के गर्दाखेरि त्यो सुधार हुन्छ त्यो समस्या कसरी उब्जिएको थियो कसरी समस्याबाट के असर पर्यो ती कुराहरू भनिसकेपछि अब सुधारको बाटो के हो त्यो कुरालाई पनि तपाईले उल्लेख गर्नुपर्ने हुन्छ यसले गर्दाखेरि कुनै पनि प्रश्नको जवाफ दिँदाखेरि वस्तुगत प्रश्नको विषयगत प्रश्नको जवाफ दिँदाखेरि तपाईले 4C को आधार लिएर दिनुभयो भने त्यो अत्यन्त राम्रो ढंगले तपाईका सबै कुराहरू समेटिन्छन् र प्रश्नको उत्तर दिँदा सबैभन्दा पहिला सकेसम्म बुँदागत रूपमा दिनुस् र त्यसलाई तपाईले
आवश्यकता अनुसार वर्णन गर्नुहोस् र त्यसको उपसंहार पनि दिन नभुल्नुहोस्। आवश्यक पर्छ भने त्यसको शीर्षक पनि दिनुहोस्। त्यसले तपाईलाई बढी राम्रो, बढी आलङ्कारिक र बढी यथार्थपरक बनाउन मद्दत गर्छ। र तपाईले जहिले पनि 2 घण्टाको अथवा 3 घण्टाको परीक्षा दिन जानुभएको छ भने कमसेकम 10 मिनेट अगाडि सबै कामहरू सक्ने किसिमले तपाईको समय व्यवस्थापन गर्नुपर्ने हुन्छ परीक्षामा। त्यसपछि 10 मिनेटको समयमा कुनै कुरा छुटेका छन् अथवा नमिलेका कुराहरू छन् अथवा केही सच्याउनु पर्ने छन् भने तत्कालै त्यसलाई तपाईले 10 मिनेटमा हेर्नुपर्ने हुन्छ। यो कुराको समय व्यवस्थापन गर्न पनि तपाईले ख्याल गर्नुपर्छ। अरु मसिना कुराहरुमा तपाईको क्रम संख्या, सिम्बल नम्बरहरू लेख्ने कुराहरू, तपाईको केन्द्र लेख्ने कुराहरू, यी कुराहरू तपाई हाजिरी गर्ने, रुजु गर्ने, यी कुराहरूलाई तपाईले छुटाउनु हुँदैन। यो महत्त्वपूर्ण कुरा हुन आउँछ। त्यस हिसाबले तपाईले एउटा परीक्षामा सहभागी हुनुहुनेछ र आफ्नो काम पूरा गर्नुहुनेछ। र दोस्रो खण्डको कुरा गर्दाखेरि जब तपाई लिखित परीक्षामा उत्तीर्ण हुनुहुन्छ त्यसपछि तपाईले मौखिक परीक्षाको अथवा अन्तर्वार्ताको तयारी गर्नुपर्ने हुन्छ। अन्तर्वार्ताको तयारी भनेको तपाईको व्यक्तिगत गुणहरू र व्यक्तित्व कुराहरूलाई उजागर गर्ने हो। अन्तर्वार्तामा अन्तर्वार्ता भन्ने बित्तिकै तपाईको भित्री क्षमतालाई बाहिर कसरी उजागर गर्नुहुन्छ भन्ने कुराको हेर्ने कुरा हो। त्यसको लागि तपाईको आफ्नो अन्तर्मुखी स्वभाव र बहिर्मुखी स्वभाव, यी दुवै स्वभावहरूको सम्मिश्रणको रूपमा तपाईले बाहिर ल्याउनु पर्ने हुन्छ। त्यसमा तपाईको ज्ञान, सिप, क्षमता र तपाईले गर्न देखाउने कार्यकुशलता, यी सबै कुरा अन्तर्वार्तामा देखाउनु पर्ने हुन्छ। त्यसको लागि जब तपाई परीक्षामा, लिखित परीक्षामा उत्तीर्ण हुनुहुन्छ त्यसपछि तपाईले समसामयिक कुराको अध्ययन गर्ने, आफ्नो विषयगत कुराहरूमा गहिरो रूपमा अध्ययन गर्ने, आफूले जुन विषयमा परीक्षा दिइरहनु भएको छ त्यो परीक्षामा भएका समस्याहरू, त्यो परीक्षामा त्यो समस्या उब्जिनका कारणहरू, त्यो समस्या समाधान गर्न सकिने तरिकाहरू र त्यो समस्याले निम्त्याउन सक्ने अरु अप्ठ्याराहरू र त्यसलाई समाधान गर्ने तरिका समेत, ती सबै कुरामा तपाई तयारी हुनु जरुरी छ। र परीक्षामा जब अन्तर्वार्तामा तपाई सहभागी हुन जाँदै हुनुहुन्छ त्यो जानुभन्दा अगाडि पनि तपाईले केही कुराको ख्याल गर्नुपर्ने हुन्छ। जस्तो कि तपाईको व्यक्तित्व एउटा आकर्षक देखिनुपर्छ, तपाईको पोशाकहरू आकर्षक, सफा सुग्घर, आकर्षक, र त्यसले आकर्षकको अर्थ धेरै बहुरङ्गी अथवा तडक भडक भड्किलो किसिमको होइन कि तपाईको व्यक्तित्व, तपाईको शरीर अनुसार, अनुहार अनुसार व्यक्तित्व झल्कने किसिमका पोशाकहरू तपाईले पहिरिनुपर्छ। अन्तर्वार्ताको समयभन्दा अगाडि नै तपाईले आफ्नो प्रवेश पत्र, आफूले पेश गर्नुपर्ने कागजातहरू, ती सबै कुराहरू तपाईले अगाडि नै तयारी गर्नुपर्छ। जब तपाई अन्तर्वार्ताको समयमा परीक्षा केन्द्रमा पुग्नुहुन्छ, तपाई आफ्नो परीक्षा दिने ठाउँ, अन्तर्वार्ता दिने कोठा, अन्तर्वार्ता दिने परिवेश, यी कुराहरूलाई तपाईले केही अगाडि नै गएर निरीक्षण गर्ने र त्यसको बारेमा जानकारी लिनुपर्छ। जब तपाईको नाम बोलाइन्छ त्यसपछि तपाईँ अन्तर्वार्ता दिने कोठामा, कक्षमा तपाईँ प्रवेश गर्नुहुन्छ। त्यहाँ केही महानुभावहरूले तपाईको परीक्षा लिनको लागि, अन्तर्वार्ता लिनको लागि बसिरहनु भएको हुन्छ। तपाईले कमसेकम परीक्षाभित्र प्रवेश गर्दाखेरि आफूले अभिवादन गर्न छुटाउनु भएन। अभिवादनको अर्थ धेरै तपाईले भड्किलो किसिमले, धेरै झुकेको किसिमले त्यसरी गर्न जरुरी पनि छैन। तपाईको अभिवादन स्वाभाविक किसिमको हुनुपर्छ, आकर्षक हुनुपर्छ। तपाईले गर्नुभएको नमस्कार, नमस्ते अथवा तपाईले जसरी अभिवादन गर्नुहुन्छ त्यसले ती सबै परीक्षा लिनुहुने महानुभावहरूलाई एउटा ध्यान आकृष्ट गर्ने खालले तपाईले अभिवादन गर्नु जरुरी छ। त्यसरी अभिवादन गरिसकेपछि उहाँहरूले तपाईलाई तोकिएको सिटमा बस्न अनुरोध गर्नुहुन्छ। त्यसअनुसार जहाँ उहाँहरूले अनुरोध गर्नुहुन्छ त्यहाँ तपाईँ त्यो सिटमा बस्नुपर्छ। तपाईले बस्दाखेरि पनि धेरै कुराको ख्याल गर्नुपर्छ। जस्तो कि तपाईँ निहुरिएर बस्नु भएन, तपाईँ झुकेर बस्नु भएन, सिधा भएर पिठ्यौँ नझुकाइकन बस्नु पर्यो। त्यसको मतलब धेरै फार्ती गरेर पनि बस्ने होइन। स्वाभाविक तपाईको एउटा निश्चल बालकले जसरी बस्छ त्यो किसिमले तपाईले बस्नु पर्यो। र त्यसपछि तपाईको
तपाईँको परिचयको कुराहरू सम्बन्धित अध्यक्ष त्यहाँ परीक्षा लिने बोर्डको अध्यक्षज्यूले तपाईँको परिचय माग्न सक्नुहुनेछ। त्यस बेलामा तपाईँले कमसेकम आफू जन्मेको ठाउँ, आफू बसेको ठाउँ, आफूले अहिलेसम्म गरेको कामको विवरण र आफू अहिले यतिखेर कहाँ सम्बद्ध भइरहनु भएको छ त्यो कुराहरूलाई सरसर्ती भनिदिनु भयो भने राम्रो हुन्छ। त्यसपछि सम्बन्धित विशेषज्ञले तपाईँलाई प्रश्नहरू सोध्नुहुनेछ। त्यसमा तपाईँको जुन विषय छ त्यो विषयमा तपाईँलाई विभिन्न कोणबाट उहाँले प्रश्न गर्नुहुनेछ। त्यो प्रश्न गर्दा तपाईँले त्यो मात्रै नभई त्यहाँ जुनसुकै अन्तर्वार्ता दिँदाखेरि पनि तपाईँलाई नअन्कनाइकन आकर्षक किसिमले स्पष्ट बुझिने गरी सही शब्दहरू प्रयोग गरेर नहडबडाइकन तपाईँले त्यसको उत्तर दिनुपर्नेछ। सकेसम्म ती उत्तरहरू क्रमबद्ध रूपमा दिनुभयो भने राम्रो। ती उत्तरहरू जवाफ दिँदाखेरि अन्त्यमा दिनुपर्ने कुरा पहिला भनिदिनु भयो र सुरुमा भन्नुपर्ने कुरा अन्त्यमा भनिदिनु भयो भने त्यसले समस्या ल्याउन सक्छ। त्यस्तो नहोस् भन्ने कुरो हिसाबले क्रमबद्ध गर्न जरुरी छ। अर्को कुरा, तपाईँले कुनै प्रश्नको उत्तर जान्नु भएन भनेदेखि यो प्रश्नको उत्तर मलाई थाहा भएन भन्ने हिम्मत तपाईँले गर्नुपर्छ। ढाँट छल अथवा नबुझेको कुराहरू पनि मैले जानेकै छु भनेको जस्तो देखाउन जरुरी छैन। त्यसरी देखाउँदा तपाईँको अङ्क झन् घट्न सक्छ। त्यो कुरामा सचेत हुनुपर्ने छ। आफूले जुन कुराको थाहा हुँदैन त्यो कुरामा सविनय अथवा विनयतापूर्वक मलाई यो कुराको ज्ञान भएन, यो कुराको थाहा भएन अथवा मैले यति मात्रै थाहा छ भनेर त्यो थाहा भएको कुरा मात्रै तपाईँले भन्न जरुरी छ। त्यसपछि जब त्यहाँ विभिन्न महानुभावहरूले आफ्नो ढङ्गले तपाईँलाई प्रश्न गर्नुहुन्छ, तपाईँले उत्तर राम्रोसँग सरल ढङ्गले यथार्थ तार्किक ढङ्गले तपाईँले त्यसको उत्तर दिनुहुनेछ। र उत्तर दिइसकेपछि तपाईँले अब तपाईँ निस्कन सक्नुहुनेछ परीक्षा केन्द्रबाट भनेपछि तपाईँले धन्यवाद सहित र अन्तिम अभिवादन गरेर त्यो कोठाबाट बाहिरिनुहुनेछ र त्यसपछि तपाईँको प्रतीक्षाको घडी सुरु हुन्छ। म आज तपाईँलाई कमसेकम परीक्षा दिँदाखेरि कसरी अध्ययन गर्ने, कसरी परीक्षामा लिखित परीक्षामा सहभागी हुने र प्रश्नका जवाफहरू कसरी दिने र त्यसपछि अन्तर्वार्तामा कसरी सहभागी र सरिक हुने र त्यो अन्तर्वार्ता सकेर कसरी अन्तर्वार्ताको कक्षबाट बाहिरिने कुराहरू तपाईँहरूलाई बताएँ। यसले धेरै कुराहरू तपाईँलाई सरल र सहज हुनेछ। यो artist.com ले तपाईँलाई यस किसिमको टिप्सहरू दिएर तपाईँको परीक्षाहरू धेरै सहज र सरल बनाउन मद्दत गर्छ भन्ने मलाई विश्वास छ। धेरैजसो विद्यार्थीहरू पढ्नुहुन्छ तर कसरी पढ्ने भन्ने कुराहरू पनि थाहा छैन। कतिपय विद्यार्थीहरूलाई पढेको कुरा कसरी लेख्ने भन्ने ज्ञान नभएर पनि लोकसेवा आयोगको परीक्षाहरूमा असफल हुनुभएको मैले देखेको छु। कतिपय विद्यार्थीहरू लिखित परीक्षा त राम्रो गर्नुभएको छ तर मौखिक परीक्षा अथवा अन्तर्वार्तामा सही ढङ्गले प्रस्तुत हुन नसक्ने, व्यक्तित्व राम्रोसँग उजागर गर्न नसक्ने कारणले पनि असफल हुनुभएको देखेको छु। कमसेकम artist.com ले यस किसिमको कोर्स तपाईँ समक्ष ल्याइदिएर तपाईँलाई धेरै कुरालाई सहज हुन र सरल बनाउन मद्दत पुर्याएको छ भन्ने बिदा हुने मलाई विश्वास छ। यति भन्दै म तपाईँसँग बिदा हुन्छु। नमस्कार। थप जानकारीका लागि लग अन टु www.otis.com। सम्पर्क नम्बर, इमेल आइडी। धन्यवाद।